हामीले किन यो ग्यासको चुलो बनाउने? हामी चाहिँ गाडीहरू, हामी यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तार बिस्तार यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यसलाई त्यस्ता जो चाहिँ नि उद्यमी हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ नि हामी त्यस्ता इन्सेन्टिभ पनि दिन तयार छौँ। के अरे जस्तो काठमाडौँमा यो धुवै धुवा धुवै धुवा काठमाडौँ चाहिँ एकदम उभइसक्यो, त्यस कारण काठमाडौँमा कमसेकम चाहिँ नि ब्याट्रीबाट बसहरूदेखि लिएर गाडीहरू सञ्चालन गरौँ, घरमा खाना पकाउने पनि इलेक्ट्रिक चुलो बनाउँ, र कमसेकम त्यस्तै चाहिँ नि भोलि तराईमा मधेसमा पनि सबै ठाउँमा पनि हामीले चाहिँ यो सबै कुराहरू हामीले चाहिँ इलेक्ट्रिक कारहरू इलेक्ट्रिक बसहरू चलाउन सक्यो भनेदेखिलाई एउटा नेपाल नमुना पनि बन्न सक्दछ, नेपालबाट सुरु पनि हुन सक्दछ, नेपालको विद्युत पनि काम लाग्छ। भारतले किन्ने पनि के गर्ने, आफ्नो देशको बिजुली आफैमा लगाउँ हामीले। भारतमा पनि अब चाहिँ नि आफू उत्पादन गर्दैछ, हाम्रो देशको यति ठुलो बिजुली छ, हामीले भारतले किन्छ भन्ने पनि छैन। त्यसै कारण चाहिँ नि भारतले चाहिँ अहिले पनि समस्या भारतमा आउनु सक्छ, भारतका आफ्नै उद्योगपतिहरू छन्, आदि कोल इनर्जी छ त्यहाँ, उनीहरू चाहिँ नेपालबाट बिजुली नहोस् चाहन्छन्, विद्युत नहोस् चाहन्छन्, त्यो पनि त्यहाँ लब्बीहरू पनि छ हाम्रो, के अरे यो के अरे यो फसल फ्युलको लब्बीहरू पनि त्यति पावरफुल छ। त्यसैले चाहिँ उनीहरूको चाहिँ उद्योग धन्दाहरू चलेका छन्, उनीहरूले चाहेर पनि तुरुन्तै बन्द गर्न सक्दैनन्। त्यसैले नेपालले चाहिँ आफ्नो बिजुलीबाट पनि हामी नेपाल आफैलाई चाहिँ कमसेकम हामीले चाहिँ यो सबबाट गऱ्यो भनेदेखिलाई हामी यो चाहिँ पछि गएर हामी यो देशको लिडिङ नेतृत्वदायी राष्ट्र हुन सक्छ यी सब कुराको लागि। यसै कारण म चाहिँ हाम्रो उद्योगपति सबै साथीहरूलाई के भन्नु, मित्रलाई के भन्न चाहन्छु भनेदेखिलाई, खास गरी इपाङका मित्रलाई के भन्छ, तपाईँहरू सुरु गर्नुहोस्, सरकारले इन्सेन्टिभ दिन्छ। अघि हाम्रो मन्त्रीजीले भन्नुभयो खल्तीमा लाइसेन्स लिएछ काम गर्दै गर्दैन, त्यो पनि भएन नि, काम पनि गर्नु पऱ्यो। र त्यो कुरा तपाईँलाई के भन्छ, तपाईँलाई हामी सारा सहुलियत दिन तयार छौँ, तपाईँहरू ब्याट्रीमा जानुहोस्। त्यस कारण चाहिँ हामी नेपाललाई कमसेकम एउटा चाहिँ नमुना देश बनाउन सक्यो भनेदेखिलाई हामी चाहिँ एउटा लिडिङ रोल हामीले लिन सक्दछौँ नेपालले। त्यसको चाहिँ पनि अरू देशलाई पनि हामीले यसको चाहिँ असर पर्न सक्छ, अरू देश पनि बाध्य हुन सक्छन्। यस काममा यो इपान सफल होस्, तपाईँहरूको चाहिँ साधारण सभाले राम्रो ल्याओस्, सफलताको कामना गर्दै तपाईँहरूको चाहिँ पुरा सपोर्ट हुने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, धन्यवाद।